रिस उठेको झोकमा यो मनले रोजे छ एउटालाई फुल चराई ठोक्छु देउतालाई काट्यौला बोरु जम्मै लाखे काट्यौला बोरु जम्मै घरैमा खाने गुन्द्रुकै छैन बाहिर सेकुवा छैला घरैमा खाने गुन्द्रुकै छैन बाहिर सेकुवा छैला यही मामाको बेउराले माइजु गोइसी पहिला देउराली बनेछ ढुङ्गाको फुल चराई ढोक्छु जुङ्गाको लाइदिउला माया झ्याम्मै हाओ सेवारो सेवारो सेमुन्डा त्यसका बाजेको फेरि एक्लै भन्दिन भन्दैछ ना छैन त्यसका बाजे अब यहाँ बाजे आएको छ अब बाजेको 1914 कथा चाहिँ गुडुङडुङ पारेर जान्छ यहाँ अन्त त्यसका बाजेको लोएर त यस्तो जाडोमा पनि काम त्यही भए पनि आइपुगेछ नाता नातिनाहरू भेरी गुड त्यसका बाजेको ल त हौ कसो अरे ल ल ल को फेरि तक्पै भन्ने सँगै पढे यस्तो ओ तक्पै भन्दैछ पारैबाट त्यसका बाजेको अहिले र तिम्रो नाता नातिनाहरूलाई नि म अहिले अब यहाँ कथा जान्छ गुडुङडुङ पारेर के भन्दाखेरि अस्ति चाहिँ ठ्याक्कै यहाँ अब म फेरि गीत चाहिँ भयङ्कर अन्तर्राष्ट्रियकै गाएको म चाहिँ मैले गीत त धेरै गाएको छ 1914 भन्ने सेन्टेरेम भन्ने हो हौ अस्ति चाहिँ एउटा मर्निङ वक जाँदै थिएँ बाजे जस्तै तस्तै भन्ने लट्टा खट्टा मर्निङ वक जाँदै थिएँ एउटा छिमेकीले 1 केजी सुँगुरको मासु ठिक्कै खुट्टामा राखिदियो भयो अन्त भयो नि कि बाजे अबदेखि चाहिँ प्लिज गीत नगाइदिनुहोस् है तपाईँको गीतले गर्दा मेरो सुँगुरै मरे भन्छ हौ नचाहिने मेरो गीत सुनेर चाहिँ अब सुँगुरको कानबाट खुन गएर सुँगुरै मरे भन्छ अन्त त्यस्तो खतरा अन्त हौ के भन्छौ को फेरि त्यो अब ए ल ल लु भेरी गुड आई लभ यु अल हौ अन्त अब खासमै यहाँ तिमी तार्कुको यो अटम कार्निभल फेस्टिभलमा मलाई बोलाउनु भएको मेरो नातिकेटो विवेक राई एकदमै म पनि राई त्यो पनि राई त्यसका बाजेको राई सबैको दाजुभाइ हो गुडुङडुङ पारेर आयो के भन्नु 2 लाख हिर्कायो भने मुखबाट धुवा निस्किन्छ त्यस्तो बेसी चुरोट तान्छ अन्त अब हामी भनेको त आर्मीको मान्छे रिटायर आर्मी तकमा लाग अझै पनि 1 लाख तान्दा त खुनै निस्किन्छ अन्त हौ अन्त बाजेर म ठ्याक्कै नाति केटो र म चाहिँ अब मर्निङ वक जाँदै थियो नाति केटोले त मलाई भन्यो हौ हल्ला नगरौँ न कत्रो कत्रो नाइटैबाट बल लाएर कराएर अहिले पेटी फुस्किन्छ हल्ला नगरौँ न त्यसका बाजे यहाँ कथा सुनौँ न यहाँ ठ्याक्कै नाति केटो र म जाँदै थियो जाँदा जाँदै नाति केटोले त मलाई भनिगयो नि बाजे एकछिन तपाईँ लुकिदिनु पऱ्यो अरे हौ म किन लुक्ने भनेको त्यसको क्लास टिचर मर्निङ वकबाट अगाडिबाट आउँदै थियो हामी बाजे र नाति पछाडिबाट गुटुङटुङ जाँदै थियो बिचैमा पऱ्यो बाजे प्लिज लुकिदिनु न भन्छ हौ म लुक्दिनँ किन लुक्नु यत्रो इमान इजित पेस्टिज भन्दा जापानको लडाइँमा जाँदा त लुकिनँ भने तेरो त्यो टिचर आउँदा म लुक्छु नचाहिने कुरा गर्छस् किन लुक्नु भनेको प्लिज बाजे लुकिदिनु न बाजे प्लिज हौ तँ स्कुल जाँदैनस् म लुक्नु तेरो टिचरलाई यहाँ बोला फेस टु फेस हुन्छ यहाँ गफ भनेको भरे राम्ररी बुझेको त के भन्छ भनेको त प्लिज बाजे तपाईँ लुकिदिनुहोस् त म त अस्ति हाम्रो बाजे खसेको छ भनेर 4 दिन एब्सेन्ट बसेको छु बाजे भन्छ त्यसका बाजेको जिउँदै जिउँदै मान्छेलाई मार्थ्यो अन्त नाति केटोले हो हौ को भयो भन्ने भएको छैन यहाँ अझै हुन्छ यहाँ भएको छैन अझै हुन्छ यहाँ कार्यक्रम त्यसका बाजेको यहाँ बोल्ला बोल्ला बोल्नु पाइरहेको छ यहाँ आइसक्रिम जस्तो माइक दिएको छ जाडोमा हौ त्यो माथि चिया बगानबाट फ्ल्यास लाइट गुटुङटुङ पारेर देख्दैछ के छ त्यहाँ चाहिँ अलिक कुरा अलिक अप्ठ्यारो छ है त्यसका बाजेले बुझ्नेले बुझिगयो त्यसका बाजे जोक्स हो है र यसरी नै यहाँ कार्यक्रम अगाडि बढाउँदै सम्पूर्ण हजुरहरू जति पनि आइदिनु भएको छ एकदमै रमाइलो लाग्यो खुसी लाग्यो यस्तो पेन्डेमिकको बेलामा पनि गुटुङडुङ जाडोमा मास्क लाएर ओटलाई सेभ गरेर त्यसका बाजेको हो अब यसरी नै ठ्याक्कै अस्ति मेरो एकजना साथी लन्डनमा थियो मलाई फोन गर्यो लट हौ हल्ला नगरौँ न सुनौँ न यहाँ बाजे बोल्दैछ नातिहरू फेरि ऊ
भनेर केही छैन फेरि यसरी त हुँदैन त हुँदैन हुँदैन यसरी त हुँदै हुँदैन नि मायाले सन्तान थाम्दैन हो अस्ति फेरि ठ्याक्कै के भयो भन्दाखेरि ठ्याक्कै अब उता मेरो लन्डनको साथीले फोन गरेर भन्छ अब हेलो हेलो सधैँ सुन्न तँ डोनाल्ड ट्रम्प चिन्छस् अरे हाउ मैले फेरि हाउ डोनाल्ड ट्रम्प हाउ को त्यो डोनाल्ड ट्रम्प भने नेपालको नयाँ हिरो हो भनेको ओ सधैँ के थाहा तिमी अमेरिका आउनु हो अन्त चाल पाउँछ त डोनाल्ड ट्रम्प त अमेरिकाको एकदम अमेरिकाको त राष्ट्रपति हुनु हो सधैँ तिमी के अमेरिका आए पो चाल पाउँछ तिमीहरू कोदेहरूलाई के यादव बस्ती कोदेहरूलाई भन्छ फेरि यसैबाट हाउ साथी हो साथी सुन न तिमी एन्जेलिना जोली चिन्छ अरे मैले हाउ एन्जेलिना जोली हौ एन्जेलिना जोली भनेको त्यो छेरपाटेको गोली दिने हो भनेको साथी के भनिदिएको अब यस्तो वर्ल्डकै सेक्सी हिरो नि वर्ल्डकै ब्युटिफुल हिरोइन हो साथी तिमी बेला बेला इङ्ग्लिस मुभी हेर्ने गर न अन्त थाहा हुन्छ त तिमीले तिमी नेपालमा बसेर तिमी भयङ्कर नहुन साथी तिमी कोदेहरूलाई के याद हो मेरो पालो साह्रै रिस उठ्यो मेरो पालो पनि भन्दे तँ बिर्खे चिन्छस् भनेको साथी को त्यो बिर्खे भन्ने चाहिँ नेपालको नयाँ प्रेसिडेन्ट हो क्या हो नयाँ राष्ट्रपति हो नेपालको भनेको तँ घर आए पो थाहा हुन्छ तेरो बुढीको नयाँ गर्लफ्रेन्ड बोयफ्रेन्ड भनिदिएको त्यसका बाजेको एन्डिङ हुनुभन्दा अगाडि आएको थिएँ आउँदा आउँदै एउटा खुइरे भेटे एउटा खुइरे भेटे र त्यो खुइरेले मलाई सोध्यो हेलो बाजे तपाईँ र म एउटा गेम खेल्ने भन्यो हौ गेम खेल्ने अरे आइज आज तँ छैनस् कि म छैन लु खेलौँ वान इन वान सिङ्गल सिङ्गल भनिदिएको लु बाजे त्यस्तो खालको गेम होइन एकदम माइन्डको गेम यु वान्ट टु प्ले माइन्डको गेम तपाईँ भन्नुहोस् म तपाईँलाई क्वेसन सोध्छु तपाईँले यदि एन्सर दिनु सक्नु भएन भने तपाईँले मलाई तपाईँको कन्ट्रीको 100 रुपिस दिनुहोस् राइट र तपाईँ मलाई क्वेसन सोध्नुहोस् मैले एन्सर दिनु सकिनँ भने म तपाईँलाई मेरो देशको 100 डलर दिन्छु भने डलर भन्ने बित्तिकै फाइदाको कुरा लु खेलौँ भन्दै गएँ अन्त ठ्याक्कैसँगले बसेको खुइरेले मलाई क्वेसन सोधि गयो तपाईँ भन्नुहोस् बाजे यो धरतीदेखि माथि मुनसम्मको दुरी कति हो दुरी भनेको अब्बे यस्तो क्वेसन सोध्यो कहिले थाहा नभएको अम्ला गर्ने भेटेन खुट्टाको कुर्कुच्चा गर्ने भेट्दै भेटेन हौ म त हरेस खाएर मैले भन्थेँ लु नानी मलाई चाहिँ थाहा भएन 100 रुपियाँ लैजाऊ लु भने अब प्रश्न सोध्ने पालो आयो कसको हजुर भेरी गुड टक्मे बाजे होइन यो गोर्खालीको अब सोध्यो यो गोर्खालीले यो खुइरेलाई ढुक्लुकै लड्ने गरी मैले प्रश्न सोधि गएँ हौ हेलो तिमी भन धरतीबाट माथि दुईवटा पखेटाले उडेर जान्छ ल्यान्ड हुँदा तिनवटा पखेटाले ल्यान्ड हुन्छ के हो भनेको खुइरे सेन्टी फ्ल्याट त्यसका बाजेको भए भरको खाता किताब पल्टायो भेटेन एन्सर खाता किताब उसको त्यो के पल्टायो भेटेन र गोजीबाट फुत्तै 100 डलर मलाई दिइहाल्यो है आई डोन्ट नो द एन्सर प्लिज क्यान यु टेल मी द एन्सर भनेको जस्तो 100 डलर दिएँ मैले गोजीमा हालेर फ्लाइटको सिटमा सुत्थेँ हौ बाजे तपाईँले मेरो पैसा लगेपछि त यु हेभ टु से एन्सर वाट इज द एन्सर भनेको मेरो पालो पुरा टाउको खाएको जस्तो भयो कि ठ्याक्कै अर्को 100 नेपालको दिएर मलाई थाहा छैन भन्थे त्यसका बाजेको सक्छ अन्त सक्छ हामीलाई सक्दैन नि अब यत्रो इमान इजित पेस्टिज भएको तकमा लगाएकोले एन्सर दिएको अन्त